महाराजा ज्ञानेन्द्र शाहले सिंह दरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। उनले सिंह दरबारको मूल गेट अगाडि रहेको शाहको शालिगमा माल्यार्पण गरेका हुन्। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारी पनि माल्यार्पण गर्न त्यहाँ पुगेकी थिइन्। पृथ्वीनारायण शाहले चलाएको नेपालको शाहवंशीय राजतन्त्रमा ज्ञानेन्द्र अन्तिम राजा हुन्। आफ्ना पुर्खा समेत रहेका पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न उनी पहिलो पटक सिंहदरबार गएका हुन्। समर्थकहरुसहितको सिंहदरबारको मूल गेट अगाडि पुगेका पूर्व राजा शाहलाई सिंहदरबारबाट बाहिरिने हम्मे परेको थियो। उनले माल्यार्पण गरिरहँदा उनका समर्थकहरूले गणतन्त्र मुर्दाबादको नारा लगाएका थिए। राष्ट्रिय झण्डा र पृथ्वीनारायण शाहको तस्बिर अंकित प्ले कार्ड बोकेका उनीहरूले हाम्रो राजा हाम्रो देश चाहियो चाहियो राजा चाहियो गणतन्त्र मुर्दाबाद यो व्यवस्था चाहिँदैन लगायत गणतन्त्र विरोधी नारा लगाएका थिए। शाहका संवाद सचिव फणिराज पाठकले यो वर्ष पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती भएकोले पूर्व राजा ज्ञानेन्द्र शालिगमा माल्यार्पण गर्न सिंहदरबार गएको बताए। विक्रम सम्मत 1779 पुस 27 गते गोरखामा राजा नरभुपाल शाह र रानी कौशल्यावतीको कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्मत 1779 चैत 25 गते पृथ्वीनारायण राजा भएका थिए। त्यसअघि नेपाल 52 राज्यमा विभाजित थियो। पृथ्वीनारायण शाह राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गर्न उनी सफल भए। पृथ्वीनारायण शाहको शेषपछि उनका उत्तराधिकारीले पश्चिममा किल्ला काँगडासम्म नेपाल राज्यलाई विस्तार गरेको इतिहास छ। पृथ्वीनारायण शाहले विक्रम सम्मत 1801 मा नुवाकोट विजय गरेका थिए। त्यसको 25 वर्षपछि 1826 सालमा काठमाडौँ उपत्यका विजय हासिल गरेका थिए। नेपाल उपत्यका विजय गरेपछि पृथ्वीनारायण शाहले पूर्वतिरका चौडन्दी विजयपुर आदि विजय गर्दै देशको सीमाना बढाएका थिए। राजतन्त्र हुँदा नेपालमा पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिने गरिन्थ्यो। गणतन्त्र आएपछि बिदा कटौती गरेको छ। पछिल्लो समय पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउनु पर्ने माग उठिरहेको छ। पूर्व राजा शाहले प्रणालीको नाम लोकतन्त्र वा अन्य जेसुकै भए पनि त्यसले राष्ट्रहित गरेको छैन भने त्यो निर्धक हुने बताएका छन्। उन्नत दाबी गरिएको तन्त्रमा जनताले शास्ति र राष्ट्रले अस्तित्वप्रति नै चिन्ता गर्नुपर्ने परिस्थिति बनेको शाहको भनाइ छ। 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै शाहले अहिलेको तन्त्रमा अभ्यासको व्यर्थ प्रयासमा समय बर्बाद गर्न नहुने निष्कर्षमा पुग्न विलम्ब गर्न नहुने बताएका छन्। राष्ट्रको कीर्ति र जनताको सुखी बाहेक प्रजातन्त्रको अर्को कुनै लक्ष्य हुन सक्दैन। जनइच्छा र प्रगतिसँग सरोकार नराख्ने प्रणालीका नाम जनतन्त्र जनवाद लोकतन्त्र गणतन्त्र जनगणतन्त्र जे सुकै चयन गरिनु यसले राष्ट्रहित र जनसेवाको चरित्र धारणा गरेको छैन भने यो निर्थक साबित हुनेछ। पूर्व राजा शाहले भनेका छन् प्रणाली केवल साधन हुन्। साधन परिवर्तनलाई नै महान उपलब्धिका रूपमा वर्णन गर्ने प्रयास हुँदै आएका छन्। राष्ट्रियताका आधारमा माथि प्रहार भई देशको अस्तित्व समेत सङ्कटमा पारेको यस स्थितिमा एकताको महत्त्व योगदान एवं दिव्य उपदेशको सान्दर्भिकता थप बढेको उनले भनेका छन्। राष्ट्र निर्माताबाट परराष्ट्र मामिलाका नीति र व्यवहारको संवेदनशीलतालाई सदैव आत्मसात गरिरहनुपर्ने सन्देश तथा दिव्य उपदेशका उपेक्षा कारण यतिबेला हामी असन्तुलनको परिणाम बेहोर्दैछौँ। देश परायहरूको खेल मैदान बनिसकेको खतराको अनुभूति हरेक नेपालीले गरिसकेका छन्। शाहले सन्देशमा भनेका छन्। तपाईहरुलाई पनि के लाग्छ गणतन्त्र नै ठीक छ या प्रजातन्त्र? तपाईहरुको विचार हाम्रो यस भिडियोको कमेन्ट मार्फत जानकारी गराइदिनु होला। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव पनि दिन नभुल्नु होला र साथसाथै तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरी हाम्रो यस च्यानलमा जोडिनु हुन पनि हार्दिक अनुरोध गरिन्छ।